नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपतिको हैसियतले काम गरेपछि त्यो एउटा प्राज्ञिक नियुक्ति अथवा प्राज्ञिक साहित्यिक एउटा नेतृत्वदायी भूमिकामा रहेपछि अलिकति समयको पाबन्दी जहिले पनि हुने त्यो अनुभव मलाई भइराखेको छ र आजै पनि यो फेस्टिभलमा निम्तो आइसकेपछि गत साल अनुपस्थित भएको परिपूर्ति यो कार्यक्रममा गर्नुपर्छ भन्ने मलाई एकदमै भित्रै दिलदेखि नै लागिराखेको। तर आज 8:30 बजेको एउटा कार्यक्रम मेरै कारणले लगभग 1.5 घन्टा पछाडि घचेटिएको छ। एउटा बालुवाटारमा अर्को एउटा पुस्तक विमोचन छ, त्यहाँ पनि पुग्नै पर्ने हैसियतले, त्यहाँ पनि पुग्नै पर्ने कारणले म यहाँ अलिकति छिटो आयोजकहरूलाई हिजै मैले अनुरोध गरेको थिएँ, मलाई छिटो 2 शब्द बोल्ने मौका दिएर बिदा दिनुहोला भनेको थिएँ, त्यसले गर्दा उभिएको छु। यो एसएससी प्रज्ञा प्रतिष्ठान र कलिङ्गा यो लिटरेरी फेस्टिभलको आयोजनामा, यो सहआयोजनामा अथवा यो दुईटा सहकार्यको आयोजनामा हरेक वर्ष मनाउने शीर्षकमा लिटरेरी फेस्टिभल भने पनि यो सम्पूर्णतः यो सांस्कृतिक गतिविधि, सांस्कृतिक समायोजन, सांस्कृतिक संयोजन, सांस्कृतिक सहमिलनको कार्यक्रम हो भन्ने लाग्छ मलाई। यो सांस्कृतिक अन्तर्क्रियाहरूले, सांस्कृतिक सम्मिलनको गतिविधिले मलाई के लाग्छ भने मानवमा जोडिने अथवा पृथ्वीलाई अब सारा संसारले जोड्ने एउटा ठुलो गतिविधि, एउटा ठुलो कसरत, एउटा ठुलो चाहिँ आयाम हो भन्ने लाग्छ मलाई। मानिसहरूलाई जोड्ने होला, संसारभरिका मानिसहरूलाई जोड्ने र यो कलिङ्गा फेस्टिभल, लिटरेरी फेस्टिभल र एसएससी प्रज्ञा प्रतिष्ठानले चाहिँ साउथ एसियन कन्ट्रीहरूलाई निरन्तर जोडिराखेको अनुभूति छ मलाई। किनभने हामीलाई थाहा छ सांस्कृतिक आदान प्रदान र सांस्कृतिक अन्तर्क्रियाले नै सुदूरका मानिसहरूलाई जोड्ने गर्छ। राजनीतिले त जहिले पनि टुक्र्याउने, छुट्याउने गर्दो रहेछ। अलिकति सुन्दाखेरि अराजक जस्तो लाग्छ होला यहाँहरूलाई। राज्यको उत्पत्ति मानव सभ्यतामा जब भयो त्यस पछाडि मानिसहरू छुट्टिए, देश निर्माण भए, सिमानाहरू निर्माण भए। त्योभन्दा अगाडि मानिसहरू खास गरी सांस्कृतिक समूहमा बाँडिएका मानिसहरू थिए। कबिला भने पनि सांस्कृतिक समूहमा बाँडिएका मानिसहरू थिए। सांस्कृतिक समूहमा मात्रै रहेका मानिसहरूले कहिले पनि सिमाना कोरेनन्। याद गर्नुहोस्, कहिले पनि यसो विचार गर्नुहोस्, कहिले पनि सिमाना कोरेनन्। जब राज्यको उत्पत्ति भयो, राजनीति हावी भयो मानव समुदायमा, राजनीति भएपछि एकअर्कामा टुक्रिए मानिसहरू विच्छेद भए, पृथ्वी टुक्रा टुक्रा भयो। र अहिले हामी बिस्तारो यो चरणमा आइपुगेका छौँ कि बिस्तारो सांस्कृतिक अन्तर्क्रिया मार्फत विश्वलाई जोड्ने, संसारलाई जोड्ने उपक्रममा हामी आइपुगेका छौँ। कार्ल मार्क्सले राज्य विहीनता, राज्य विलोपको एउटा परिकल्पना गर्नुभएको थियो। त्यस्तै यहाँहरूलाई थाहा छ बिटल्सका एउटा सिद्धहस्त गीतकार, सङ्गीतकार, गायक जोन लेननले गाएको एउटा इमेजिन भन्ने गीत सुन्नुभएको होला। त्यहाँ पनि राज्य विहीनताको, राज्य विलोपीकरणको परिकल्पना गरिएको छ। त्यसमा चाहिँ के छ भने त्यसले के परिकल्पना गरेको छ भने सम्पूर्ण मानव सभ्यता यो देश सीमाले विच्छेद गरे पनि सम्पूर्ण मानिसहरू बराबर हुन्, समान हुन्, यो पृथ्वी साझा हो भन्ने ढङ्गको एउटा सन्देश दिएको छ। र मलाई के लाग्छ भने सांस्कृतिक सम्बन्धले, अन्तर सम्बन्धले नै मान्छेलाई जोड्दछ। र राज्यको उत्पत्तिले चाहिँ खास गरी दुईटा कुरा गरेको देख्छु। एउटा कुरा के भने सिमानाले मानिसमा एउटा विच्छेदीकरण गर्यो। दोस्रो कुरा चाहिँ के गरेछ भने राज्यको उत्पत्तिले
देशभित्र रहेका अन्य सांस्कृतिक समुदायलाई दबाएर राख्यो र यो दुईटा विषयलाई अहिलेको हाम्रो सांस्कृतिक अन्तर्क्रियाले विभिन्न देशावरसँगका सांस्कृतिक अन्तर्क्रियाले यसलाई हामीले जोड्नुपर्नेछ, मानिसलाई जोड्नुपर्नेछ र नेपाल प्रज्ञा प्रतिष्ठानको अहिले खास गरी हामी आइसकेपछि, मेरो नेतृत्वमा आइसकेपछि चाहिँ एउटा राज्यको उत्पत्ति भइसकेपछि राज्यको अवधारणाभित्र रहेका अन्य सांस्कृतिक समुदायले जुन दबावमा राखेको छ त्यो दबावलाई न्यूनीकरण गर्ने अभ्यासमा हामी छौँ। अहिले यहाँले देखिराख्नु भएको होला, नेपाल, यहाँलाई थाहा छ, नेपाल 124 भन्दा बेसी भाषाभाषी भएको देश हो, त्योभन्दा बेसी जाति समुदाय भएको देश, संसारमै बिरलै होला यस्तो देश। यति सानो देशमा यति ठुलो डाइभर्सिटी, त्यो डाइभर्सिटीलाई मूलधारमा ल्याउने, त्यो डाइभर्सिटीलाई एक अर्कामा जोड्ने, आन्तरिक राष्ट्रहरूलाई सबल बनाउने हामी त्यो कोसिसमा नेपाल प्रज्ञा प्रतिष्ठान लागिराखेको छ। हरेक 124 भाषाकै सकभर त्यहाँनिर बहस विमर्श, अध्ययन, अनुसन्धान, प्रकाशन गर्नको लागि हामी दत्तचित्त छौँ। र मलाई के लाग्छ भने यसैले नेपाल पनि भित्रका आन्तरिक राष्ट्रहरू सबल भयो भने त्यो सबलीकरणले के गर्छ भने अन्तर्राष्ट्रिय हिसाबमा आफ्नो पहुँच पुग्ने, आफ्नो पहिचान स्थापित गर्न सजिलो हुने मैले देखेको छु। त्यसले गर्दाखेरि आजको यो कार्यक्रम एसोसी प्रज्ञा प्रतिष्ठान र कलिङ्गा चाहिँ लिटरेरी फेस्टिभल, भारतको कलिङ्गा लिटरेरी फेस्टिभल, यो दुईटा देशको दुईटा संस्थाहरू मिलेर साउथ एसियनलाई जोडिराखेको छ। साउथ एसियन यो मानिसहरूलाई जोडिराखेको अनुभूति छ मलाई। यसको लागि म एसोसी प्रज्ञा प्रतिष्ठानले गरिरहेको गतिविधिलाई मेरो भित्रै दिलदेखि नै प्रशंसा गर्न चाहन्छु। र मेरो धेरै लामो, अब 10 बजिसकेछ, 9:30 बजे म आइपुग्छु भनेर म हिँडेको मान्छे, धेरै लामो बोल्न म त्यति समय पनि छैन, चाहन्न पनि। अब थुप्रै सेसनहरू देखिराखेको छु। यो अर्को कुरा के भने योभन्दा अगाडि अघिल्लो वर्ष सम्भवतः मलाई लाग्छ मातृभाषाको कार्यक्रमहरू पनि भयो होला। यसपल्ट त्यति देखिनँ मैले। यो के अरे छ भने अत्यन्तै राम्रो। मातृभाषाको कार्यक्रमलाई हामीले नेपालको कुनै पनि प्राज्ञिक र सांस्कृतिक सेक्टरहरूले मातृभाषाको कार्यक्रमहरूलाई हामीले छोड्नु हुँदैन। अघि नै मैले भने 124 भाषा मातृभाषा भएको देश हो। प्रत्येक भाषाले मूलधारमा आउनको लागि त्यो प्रत्येकको अधिकार छ। प्रत्येकलाई हामीले माया, सम्मान, सद्भाव गरेर नै देश निर्माण गर्नुपर्छ, सबैले जोड्ने उपक्रममा हामी लाग्नुपर्छ भन्ने चाहिँ एउटा सुझाव त के भन्ने एउटा आग्रह, खास गरी यो मेरो यहाँलाई अनुरोध गर्दै मेरो केही शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। As close neighbors share a unique relationship of friendship and cooperation characterized by deep-rooted people-to-people contacts anchored in age-old civilizational linkages and shared culture and traditions. It is indeed very satisfying to see that a variety of cultural exchanges have been taking place regularly between India and Nepal. The very fact that Kalinga Literary Festival has been holding its international edition for the last 3 years in Nepal is also a testament to the age-old civilizational, cultural and people-to-people linkages between our two countries. The central theme of this year's festival, that is Nepal, the gateway to Asian art, culture and literature, aptly resonates with the cultural heritage enjoyed by this country. This heritage also has deep connections with India and its people, which makes the India-Nepal relationship unique and unparalleled in the entire world. The heritage of sacred grounds of the Pashupatinath and the Ram Janki temples and the historic and sacred site of Lumbini, as well as numerous other religious and spiritual sites in Nepal, have attracted people from all over the world, including from India. Nepal's unique geographical features, including the serene and picturesque Himalayas, have inspired countless writers, poets,
explorers, and adventurers, further highlighting the vital role of tourism in cultural exchanges. It is no surprise that India remains the largest source of inbound tourism for Nepal, and the numbers have only continued to increase steadily in the recent years. As we know, language and literature serve as one of the most effective forms of cultural dialogue, as they reveal shared experiences that foster mutual understanding and appreciation. The historical collaboration between Nepali and Indian writers, poets, and scholars has fostered a vibrant cross-cultural exchange, deeply influencing the literary traditions of both our countries. These enduring exchanges have expanded and enhanced our literary heritage with their collective works offering unique insights and perspectives that resonate with their global leadership, thereby further strengthening our cultural and intellectual bonds. Nepal's diverse languages, such as Nepali, Newari, and Maithili, have also added great value to the world of literature. In this regard, I am pleased to share here that last month we inaugurated the new building of the Nepal Bhasha Parishad in Kathmandu, built under Government of India's post-earthquake reconstruction assistance. The building, as you might be knowing, was originally the ancestral residence of eminent Nepali poet Kavi Keshri Chittadhar Hridaya, who contributed immensely towards preserving Newari language and culture. We remain committed to working together with Nepal to preserve and further strengthen our shared cultural heritage. Kalinga Literary Festival serves as a reminder of the rich cultural heritage we share and the collaborative spirit that continues to drive our literary endeavors, thus fostering greater dialogue and understanding between our two peoples and countries. I am confident that the festival, with its diverse array of speakers, poets, and artists, will continue to provide a platform to celebrate the connections and mutual goodwill between the peoples of India and Nepal. I wish the festival a great success. Thank you.